नमस्ते, आज फेरि हजुरहरूलाई म यस युट्युब च्यानल डाक्टर साथी म हार्दिक स्वागत गर्दछु। आज भने मैले हजुरहरूलाई चना सम्बन्धी जानकारी दिन गइरहेको छु। चना सुक्खा चुना पनि खान सकिन्छ, यसलाई उसिनलाई हजुरले उसिनेर पनि खान सकिन्छ, भिजाएर पनि खान सकिन्छ, सब्जी बनाएर पनि खान सकिन्छ, सलादको रूपमा पनि खान सकिन्छ। यो बहुउपयोगी खाना चनाले हाम्रो स्वास्थ्यमा कुन कुन अङ्गमा के कस्तो असर गर्छ भनेर आजको यस भिडियोमा म जानकारी दिँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, उपयोगीमूलक हुनेछ भन्ने मैले आस लिएको छु। है त, चनामा विशेषतः क्यालोरी हुन्छ, एकदमै प्रचुर मात्रामा प्रोटिन पनि हुन्छ चनामा, अत्याधिक मात्रामा भाइटामिन्स, विभिन्न खनिज पदार्थहरू जस्तै आइरन एकदमै बढी मात्रामा हुने गर्दछ चनामा, पोटासियमको मात्रा पनि एकदमै राम्रो हुन्छ चनामा। यी कुराहरू चाहिँ चनामा प्रशस्त मात्रामा हुने गर्दछ। यदि हामीले चना खायो भने के हुन्छ त, चना खायो भने चाहिँ पेटमा चाहिँ यसले थोरै खाँदा पनि हामीलाई पेट अगाएको जस्तो लाग्न सक्छ। यसको अर्थ के छ भने भोक लागिराख्ने बिमारीमा चाहिँ चना लिँदा फेरि फाइदा देखिन्छ, किन भन्दा फेरि पटक पटक खानुपर्ने बाध्यताबाट चनाले जोगाउँछ। त्यसैले बिहानको ब्रेकफास्टमा चाहिँ चना लिँदा फेरि दिनभरि त्यस्तो भोक लागिराख्ने हुँदैन। यो कस्तो पेसेन्टलाई उपयोगी हुन्छ भने, जस्तै कसैलाई अब वेट मोटो छ, मोटो खालको छ तर भोकै भोक लागेर उहाँहरूलाई त्यो भोकै सहन नसक्ने अवस्था छ भने, मोटो पेसेन्टहरूलाई अलिकति ओजन कम गर्नलाई चनाले सहयोग गर्न सक्छ। है त, भने चनाले चनामा प्रचुर मात्रामा फाइबर चाहिँ हुन्छ। यसमा त्यो फाइबरको कारणले गर्दाखेरि चाहिँ कब्जियत भइरहेको बिमारीहरूमा चना एउटा राम्रो खानेकुराको रूपमा रहेको छ, कब्जियतलाई सुधार गर्न सक्छ चनाले। है त, अब जाउँ चनाले हामीलाई अर्को फाइदा गर्न सक्ने भनेको, जब यो रगतभित्र चनाका प्रोटिन्सहरू पुग्छन्, यो हाम्रो शरीरलाई मजबुत बनाउनलाई, बलियो बनाउनलाई चाहिँ यसले हेल्प गरिरहेको हुन्छ। कोही अलिकति हुन्छ नि हामीलाई चाहिँ अलिकति सर कमजोर जस्तो भएको छु, इनर्जी नभएको छु भन्यो भने चाहिँ चना खानु एकदम राम्रो चिज हो, किनकि यसमा धेरै मात्रामा प्रोटिन हुन्छ। कतिपय पेसेन्टलाई रक्त अल्पता भइरहेको हुन्छ आइरनको कमीले, अनि आइरनको कमी हुने रक्त अल्पतामा चाहिँ यो चना खाँदा फाइदा देखिन्छ, किन भन्दा चनामा प्रचुर मात्रामा आइरनहरू हुने गर्दछ। है त, अर्को फाइदा भनेको चनामा जुन चिनीको मात्रा हुन्छ त्यो चाहिँ लो ग्लाइसेमिक इन्डेक्स अन्तर्गत पर्ने भएको हुनाले, सुगर रोगीहरूमा खाजा के खाने त भन्ने क्वेसन्सहरू गरिराख्नुहुन्छ, चना उहाँहरूको लागि एउटा राम्रो खाजाको रूपमा रहन सक्छ। सुगर रोगीहरूमा चना फाइदाजनक छ, मुटुका रोगीमा पनि चना फाइदाजनक छ, किन भन्दाखेरि चनामा पोटासियमको मात्रा राम्रो र यो कोलेस्ट्रोलको मात्रा नहुने भएको हुनाले चना मुटुका रोगीहरूमा पनि फाइदाजनक हुन्छ। विभिन्न किसिमका क्यान्सरहरूबाट क्यान्सरहरूबाट जोगिन पनि चना आवश्यक पर्न सक्दछ भने, मानव ब्रेनलाई जुन हाम्रो मस्तिष्कलाई विकास गर्नको लागि पनि चना अत्यन्त राम्रो खानेकुरा हो। है त, त्यसो हुनाले चना एउटा बहुउपयोगी बहुफलदायी खानेकुरा हो भनेर हजुरहरूले बुझ्नु नै भयो, र हजुरहरूलाई चना सम्बन्धी थप जानकारी र अथवा अन्य खानेकुरा सम्बन्धी जानकारीहरू चाहिरहेको छन् भने कमेन्ट सेक्सनमा लेखिदिनुहोला। अर्को भिडियोसँग मलाई बिदा दिनुहोस्। नमस्ते।